दर्शकवृन्द टिकटकमा यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम टिकटकमा हामी यस क्षेत्रका विभिन्न विशिष्ट व्यक्तिहरूसँग उहाँहरूको जीवन भोगाइको विषयमा कुरा गर्दै आइरहेका छौँ। सधैँको दिन जस्तै आज पनि हामीसँग एकजना पाहुना हुनुहुन्छ। उहाँको जीवन भोगाइ, उहाँको जीवन दृष्टिकोण, जीवन सिद्धान्तका विषयमा कुराकानी गर्छौँ। किनभने हामीलाई थाहा छ एउटा मानिसले बाँचेको जीवन त्यो धेरै मानिसहरूको लागि प्रेरणाको स्रोत हुन सक्दछ, सिकाएको पाठ हुन सक्दछ। किनभने सबै कुराहरू आफैले भोगेर मात्र सिक्नका लागि हामीसँग आयु एकदम कम छ। किनभने हामीले अर्काको जीवन भोगाइबाट पनि धेरै कुराहरू सिक्न सक्छौँ र त्यो कुराहरू हाम्रो जीवनमा लागू गर्न सक्छौँ। आज हामीसँग एकजना पाहुना हुनुहुन्छ। मैले अगाडि पनि भनिरहेँ, आज हामीसँग लामो समयमै पत्रकारिता गर्नुभयो र पत्रकारिताको माध्यमबाट सामाजिक रूपान्तरण, सामाजिक परिवर्तनका लागि काम गर्नुभयो। आज हामीसँग हेमन्त कर्माचार्य हुनुहुन्छ, वरिष्ठ पत्रकार। उहाँसँग भलाकुसारी गर्नेछौँ। यहाँलाई स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? ठिक छ। लामो समय पत्रकारिता गर्नुभयो। समाजलाई अगाडि बढाउने जुन सेवा प्रदायक निकायहरू छन् उनीहरूलाई चाहिँ झकझक्याउनु भयो, समाजलाई जागरुक बनाउनु भयो, सचेतनाको लागि लामो समय काम गर्नुभयो। आजभोलि केमा व्यस्त हुनुहुन्छ? व्यस्त भन्नाले अब अहिले यो कोभिडको जुन महामारी भनौँ 2020-21 को जुन समय रह्यो, म अलिकति विश्रामको अवस्थामै रहेँ र केही पुराना जुन सङ्ग्रह गरेका आफ्ना भनौँ विभिन्न सामग्रीहरू थिए त्यसलाई सङ्कलित गरेर जोड्ने प्रयास गरिरहेको छु र जीवन अनुभूतिलाई सँगालेर एउटा यसो केही लेखन गर्न सकिन्छ कि भन्ने त्योतर्फ उन्मुख छु भन्न पर्छ। मैले किताब निकाल्दै हुनुहुन्छ? किताब अब निकाल्ने प्रयासमा छु भनौँ कि निकाल्दै अहिले पूर्ण त्यो सङ्कलन नै पूर्ण भइसकेको छैन। त्यस कारणले त्यसमा जुटेको छु म। किताब धेरैले लेख्छन् अथवा लेखिरहेका छन्, अथवा यो बायोग्राफी टाइपका किताबहरू अहिले बजारमा पनि धेरै आइरहेका छन्। सामान्य मानिसहरूदेखि लिएर देशमै चर्चित मानिसहरूको बायोग्राफीहरू अहिले बजारमा छन्। त्यो किताब चाहिँ किन लेख्नुपर्छ भन्ने त्यो फिल चाहिँ कस्तो भयो तपाईँलाई? किन लेख्नुपर्छ जस्तो लाग्यो तपाईँलाई? मैले धेरैको आत्मकथा पढेको छु। ती राजनीतिक व्यक्तित्वदेखि लिएर विभिन्न क्षेत्रका साहित्यिक हुन् वा पत्रकारिता क्षेत्रकै नेपालका तमामले लेख्नु भएको छ। उहाँहरूका जीवन अनुभूतिलाई पनि अध्ययन गर्ने, त्यो किताब मार्फत अध्ययन गर्ने मौका पाएँ। तर वास्तवमा मानिसको जस्तो भोगाइका विभिन्न चरणहरू हुन्छन्, त्यसलाई जुन सँगालेर राखेको हुन्छ कति प्रमाणिक रूपमा हुन्छ, कति आफ्नो मनमै सँगालिएको हुन्छ। र एकाध साथीहरूले पनि त्यो कुरा गर्नुभयो। मेरा जीवनका विविध पक्षहरू छन् जुन क्षेत्रमा काम गरेको, खालि पत्रकारिताको अनुभव मात्र होइन, अन्य क्षेत्रका पनि कतिपय त्यस्ता भनौँ मनमा त्यो दृश्य अङ्कित छ। मानिसहरूसँगका चाहिँ संसर्गमा भोगेका कुराहरू, त्यो बाहिर आइ नसकेका कुराहरू छन् जसले सायद केही फरक चाहिँ नि दिशाबोध अरूलाई दिन सक्छ कि, र मानिसले हेर्ने दृष्टिकोण कसैप्रति एउटा थियो होला। तर मैले जुन प्रत्यक्ष अनुभव गरेका छु ती व्यक्तिहरूको संसारमा, उनीहरूसँगको मसँग कस्तो रह्यो, मैले के महसुस गरेँ प्रत्यक्ष रूपमा उहाँहरूसँग, र मलाई के लागिरहेको छ भन्ने कुरा पनि कमसेकम त्यो पाठक भनौँ वा भोलिका दिनमा ती अध्ययन गर्नेहरूका निम्ति केही त्यो होला, डिबेटेबल होला मलाई लाग्छ त्यो अहिले। किनभने मैले शारदा शर्माको पनि पछिल्लो समयको त्यो पढेँ मैले, एउटा पुस्तक उहाँले लेख्नुभयो, त्यसमा चाहिँ केही त्यस्ता प्रसङ्गहरू आएका छन् जसमा चाहिँ डिबेट भएको छ, विवाद भएको छ। त्यो हुँदो रहेछ जस्तो लाग्यो मलाई। मेरो आफ्नै भोगाइमा पनि मानिसका देखिने स्वरूप र फरक हुन्छन्, र त्यसमा चाहिँ नै अब तपाईँ मेरो कतिको निकटता छ त्यो आधारमा भोगाइ हुन्छ जस्तो मलाई लाग्छ। भनेपछि त्यो किताबमा तपाईँको जीवनमा अहिलेसम्म नभनिएका, नदेखिएका विषयहरू चाहिँ अटाएका छन्, अहिले केही जोडिएका छन्, केही त्यो आउँछन्। के त्यो खुलाउन मिल्छ? जस्तो त्यो किताब त अब सिलसिलेवार रूपमा चाहिँ धेरै प्रसङ्गहरूले बुनिएको होला, तर पनि केही प्रसङ्गहरू चाहिँ आजको कार्यक्रममा खोल्न मिल्छ?
त्यसरी अहिले भनि नहालौँ जस्तो लाग्छ, किनभने केही व्यक्तित्व जुन स्थापित व्यक्तित्वहरू हुनुहुन्छ राजनीतिक रूपमा पनि उहाँहरूको एउटा चाहिँ व्यक्तित्व रह्यो। मैले केही संसारको मौका पाएँ उहाँहरूको, र ती व्यक्तित्वहरू धेरैका लागि प्रेरणाका स्रोत हुनुहुन्छ, धेरैका लागि अब भनौँ श्रद्धाको पात्र हुनुहुन्छ। तर कतै कमजोरी उहाँहरूका पनि मैले आफूले देखेको, त्यो मैले सायद रिपोर्टमा चाहिँ मैले राखेको छु, र त्यसलाई अलिकति चाहिँ अध्ययन अरूले गरिदियो भने हामीले अलिकति चाहिँ हेर्ने र भोगाइका चाहिँ या चाहिँ मानिसका व्यवहारिक व्यवहारहरू अलिक फरक हुँदा रहेछन् भन्ने त्यो अरूका निम्ति पनि चाहिँ त्यो बुझाइको भनौँ त्यो बुझ्ने प्रयासमा केही चाहिँ जान सक्छ कि त्यो विषय भन्ने मलाई लागेको छ। जस्तो यो आत्मकथा भनेको अथवा यो बायोग्राफी किताबहरू भनेको आफूलाई एकदमै नढाँटेर लेख्ने चिज हो भनिन्छ, र मान्छेले के भन्छन् भने आत्मकथा लेख्नको लागि चाहिँ हिम्मत चाहिन्छ भन्छन्। त्यो हिम्मत चाहिँ जुटाउनु पर्दो रहेछ एकदमै। तर मलाई त्यसमा पनि लाग्दछ मानिस 100% एकदमै 100% सक्दैन। कहाँ सक्दैन भने अब आत्मकथा लेख्नुको अर्थ अरूलाई पीडा दिनु निश्चित रूपले होइन। अरूलाई अब जस्तो धेरैको अटोबायोग्राफीमा सिनेमा पनि बन्ने भारतमा पनि त्यो अभ्यास भएको छ, र त्यसमा प्रसङ्गमा यो अभिनेता सञ्जय दत्तको विषयमा त्यो कुरा आउँदाखेरि पछि उनसँग निकट भएका केही अभिनेत्रीहरूले भेटेरै यो प्रसङ्ग नल्याइदिनुहोस् बाहिर भन्ने प्रयास हो। त्यस्तै अर्को चाहिँ नि अभिनेता नवाजुद्दिन जुन चाहिँ अहिले चाहिँ चर्चित नै हुनुहुन्छ, उहाँले पनि एउटा चाहिँ अटोबायोग्राफी बाहिर ल्याउने प्रयास गर्नु हुँदाखेरि उहाँलाई केहीबाट पहिले नै त्यो कुरा चाहिँ नि ल्याइयो, चाहिँ त्यो हाम्रो प्रसङ्ग त्यहाँ चाहिँ नल्याइदिनुहोस् भनेर चाहिँ त्यसपछि उहाँले रोक्नु भएको छ। त्यो त्यस्ता भनौँ चाहिँ नि केही हुन सक्छन् अप्ठ्याराहरू जुन वास्तवमा त्यसले गर्दाखेरि पनि मलाई आफै पनि लाग्छ 100% जुन छ त्यो अलिक कठिन नै पर्दो रहेछ। अघि यो त किताबको कुरा भयो, तपाईँले प्रसङ्ग निकाल्नु भयो, म किताब लेख्दैछु भन्ने सन्दर्भलाई लिएर यो कुरा चाहिँ अगाडि आयो। अब जस्तो तपाईँ लामो समय पत्रकारिता गर्नुभयो, हामीले अहिले पत्रकारिता गरिरहेका छौँ अथवा अहिलेको पत्रकारिताको जमात अलिक फरक छ। तपाईँले सुरुवात गर्ने बेलाको त्यति बेलाको समाज, त्यति बेलाको दृष्टिकोण फरक थियो अथवा सुरुवाती अवस्थाको थियो। मैले सोधेँ भने जस्तो तपाईँले चाहिँ पत्रकारिता किन सुरु गर्नुभयो भने तपाईँले चाहिँ के भन्नुहुन्छ? मेरो रुचि भनेर सुरुमा 2031-32मा एसएलसी दिएपछि म 2031 सालमा म अलि फुर्सदिलो पनि भएको थिएँ केही समय, र मेरो रुचि भनेको अलिकति लेखन अभ्यास नै थियो। त्यति बेला म सानसानो यसो कविता टुक्राहरू अनि केही अनुभवहरूलाई सँगालेर लेख्ने कोर्ने प्रयास गर्थेँ, र स्थानीय पत्रिकाहरू केही थिए प्रकाशित भइरहेका स्थानीय स्तरमा बाँकेबाट, त्यो म त्यसमा छापिन्थेँ। र सुरुको त्यो दिनहरूमा आफ्नो नाम पनि यसो आउँदाखेरि एउटा छुट्टै उत्साह आफूलाई चाहिँ त्यो सञ्चार हुन्थ्यो, र वास्तवमा त्यसतर्फ बिस्तारै आकर्षित हुँदै गए छन्। तर पछि यहाँ एकजना हुनुहुन्थ्यो प्रभात भण्डारी, सुरमा सरोवरमा पूर्वतिरको हुनुहुन्थ्यो, तर पछि यहाँ आएर केही उहाँ स्थापित हुनुभयो, र उहाँले सुरमा सरोवर साप्ताहिक भन्ने पत्रिका निकाल्नुहुन्थ्यो। उहाँको सँग परिचय भएपछि उहाँले पनि यो पत्रकारितामा केही लेख्न पर्यो अब भन्ने कुरामा अलिकति उत्प्रेरित गर्नुभयो। त्यसपछि हाम्रो लेखनाथ गेवाली, पूर्णलाल चुकेजीहरू उता गुल्मीतिरबाट आउनुभयो। उहाँहरू पनि अब बसाइको क्रममा भेटघाट परिचय भएपछि उहाँहरूबाट पनि यस्तै लेखन अभ्यास ठिकै छ, यसतिर पत्रकारितातिर पनि अब लाग्न पर्यो। अलिकति जुन तपाईँले देखिराख्नु भएको छ, तपाईँको आफैका भोगाइ होलान् केही, त्यसलाई समाचारको रूपमा पनि बिस्तारै स्थान दियो भने अलिकति जनताका कुराहरू आउँछन् भन्ने कुराहरू भएपछि
त्यो बेला त मिसन पत्रकारिताको रूपमै थियो, अलिक व्यापक रूपमा। तत्कालीन व्यवस्थाका विषयमा पनि अलिकति मान्छेको असन्तुष्टिहरू हुन्थे। त्यो कारणले पनि अलिक बिस्तारै आकर्षण हुँदै गएर त्यो म जोडिँदै गएँ भन्नुपर्छ त्यो प्रारम्भिक चरणमा। जस्तो अब त्यो प्रारम्भिक चरणको मानिसहरूको चाहना चाहिँ के थियो? हुन त अहिले हामीले मान्छेको चाहना हेर्दाखेरि चाहिँ बहुतर्फी अथवा बहुविधामा मान्छेहरूको दृष्टिकोण छ। अहिले त्यसरी मान्छेहरूले हेरिरहेका छन्, एकातर्फ विकास चाहिरहेका छन्, यति बेला व्यवस्था परिवर्तनका कुराहरू पनि उठिरहेको सन्दर्भमा त्यति बेला चाहिँ कस्तो थियो? तपाईँहरू पञ्चायतकालको विरुद्धमा मानिसहरू थिए अथवा त्यति बेला विकास चाहिरहेका थिए अथवा कस्तो थियो त्यहाँ त्यति बेला मानिसहरूको दृष्टिकोण अथवा चाहना चाहिँ? विकासको चाहना पनि स्वाभाविक त मान्छेलाई हुन्छ। आफ्नो भन्दा एउटा चाहिँ जुन स्थानमा बसिरहेको छ मानिस, त्योभन्दा फरक केही होस् भन्ने चाहना हुन्छ। त्यो विकासका विभिन्न स्वरूपहरू हुन्छन्। त्यो भौतिक पनि हुनसक्छ होइन, मानिसका आफ्नै पनि एउटा चाहिँ परिवारको आफ्नो समृद्धि सबैले चाहेको हुन्छ, त्यो पनि एउटा परिवर्तन होस् भन्ने सबैको चाहना हुन्छ। त्यो सँगसँगै जुन किसिमका मानिसका तत्कालीन भनौँ व्यवस्थाको कारणले गर्दाखेरि मानिस बोल्ने स्वतन्त्रता जुन थिएन, अभिव्यक्ति स्वतन्त्रता, त्यो विषयमा मानिस बढी चिन्तित थिए। आफ्ना कुरै राख्न नपाउने र जे कुरालाई पनि राख्दाखेरि त्यसलाई व्यवस्था विरुद्ध बोलियो भन्ने किसिमले भनिदिँदाखेरि मानिसले भन्नै डराउने समय थियो। त कसैको पनि भनौँ न यो जनप्रतिनिधिहरू जो स्थापित छन्, उनीहरू जो तत्कालीन व्यवस्थाका निकट छन्, पोषित छन्, उनीहरूका विषयमा केही टीका टिप्पणी गर्नु भनेको व्यवस्थाको आलोचना गर्नुसँग जोडिन्थ्यो र त्यस तत्कालीन शासक प्रशासकले पनि त्यो अलिकति वक्रदृष्टिले हेर्ने। त्यसले गर्दाखेरि पनि मानिसमा एउटा गुम्सिएको अवस्थाहरू थियो र मानिस त्यसैको लागि छटपटीमा भइरहेका थिए र हामी पनि एक किसिमले विद्यार्थी कालमै थियौँ र त्यसले गर्दाखेरि त्यो भोगाइका अनुभूतिलाई हामीले नजिकबाट त्योसँग नजिक भयौँ र एउटा त्यो तात्कालीन व्यवस्था विरुद्ध पनि त्यो हाम्रो भनौँ त्यसलाई बाहिर ल्याउने प्रयासहरू मा जुट्यौँ र हामी सँगसँगै विद्यार्थी जीवन पनि भयो, अलिकति पत्रकारिताका माध्यमले पनि त्यसलाई भनौँ मलजल गर्ने कामहरू भयो। त्यो तत्कालीन व्यवस्था विरुद्ध जुन अभियान थियो त्यसलाई कसरी हामीले अझ मलजल दिन सक्छौँ भन्ने किसिममा हामी त्योतिर उन्मुख भयौँ भन्ने। जस्तो पत्रकारितालाई अहिले पनि राज्यको विरुद्धमा अथवा होइन त्यो जनताको पक्षमा कलम चलाउनुपर्छ, जनताको पक्षमा रहनुपर्छ भनेर चाहिँ वकालत हुने गर्दछ र त्यसरी बुझ्ने पनि गरिन्छ। त्यति बेला त झन् गाह्रो थियो होला होइन यो पत्रकारिताको सन्दर्भलाई नै काम गर्नको लागि? एकदमै स्वाभाविक हो र सरकार वा राज्य कहिले पनि मलाई लाग्छ पत्रकारिताको पत्रकारिताको प्रवर्धन होस् वा पत्रकारिता एकदमै स्वतन्त्र होस् भन्ने चाहना कुनै पनि सरकारले चाहँदैन भन्ने त्यो विभिन्न कालखण्डमा देखिएको छ। चाहे त्यो जतिसुकै भनौँ प्रजातन्त्र लोकतन्त्रका पक्षपाती सरकार किन नहुन्, त्यो देखिएको छ र विश्वमा पनि त्यो अवस्थाहरू देखिएको छ। अब हामी छिमेकी पनि हेर्न सक्छौँ, अहिले म्यानमारको पनि जुन छ त्यो त्यस्ता देखिएको छ। त्यस कारणले गर्दाखेरि मलाई लाग्छ हामी यो जुन पत्रकारिता भनेको अब जनताको बोली, हामी निमुखाको बोली भनेर जुन भनिरहेका छौँ, त्यो कारणले पनि जनता निश्चित रूपले जनताको भोगाइहरू कष्टकर नै हुन्छन्, बढी जसोले भोगिरहेका कुराहरू। र अर्को हामीले हेरिरहेका छौँ समस्याग्रस्त कुराहरू बढी सञ्चार क्षेत्रले ल्याउने भएका कारणले पनि अब सरकारले त्यसलाई अब मैले त आफ्नो तर्फबाट राम्रै गरिरहेको छु, सधैँ सरकार सञ्चारले मेरो बदखुवाई मात्र गर्छ भन्ने किसिमले पनि लागिरहेको हुनसक्छ होला। हामी स्थानीय क्षेत्रमा पनि हेर्छौँ, अलिकति उहाँहरूको विषयमा केही आउँदाखेरि उहाँहरूलाई तितो लागिरहेको हुन्छ। त्यति बेला त झन् गाह्रो थियो। अब त्यो पञ्चायतको विषयमा अथवा त्यति बेलाको समय परिवेशले चाहिँ कस्ता कस्ता कुराहरूमा चाहिँ बन्देज लगाउँथ्यो? बन्देज भन्नाले अब यो लेख्ने मानिस को हो भन्नेसम्म पनि त्यसको गणना हुन्थ्यो। अब मेरै आफ्नै अनुभवमा पनि म केही विषयहरूमा लेख्दाखेरि
छद्म नामले पनि कलम चलाउनु पर्ने अवस्था आयो र एकादमा म करिब 36 सालतिरको कुरा हो। यहाँ पर्यवेक्षक भन्ने पत्रिका निस्किन्थ्यो, अजित बहादुर बिसीजी सम्पादक हुनुहुन्थ्यो। त्यो बेला मैले स्तम्भ लेखन गर्थेँ उहाँको पत्रिकामा र केही तत्कालीन एउटा प्रसङ्गमा राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल थियो एउटा चाहिँ जुन तत्कालीन व्यवस्थाको पक्षपाती एउटा चाहिँ विद्यार्थी जमातको रूपमा थियो। त्यो जोडिएको एउटा चाहिँ विषय थियो, त्यसलाई समसामयिक विषयमै लेखन भएको थियो। त्यसमा उहाँलाई त्यो विषय आएपछि पत्रिकामा छापिएपछि उहाँलाई धम्की भयो र हात काट्नेसम्मको चेतावनी दियो। अबदेखि कि त यो मान्छेको छाप्नै भएन, कि त यो यस्ता किसिमका सामग्रीहरू छाप्दाखेरि विचार गर्नुपर्छ, होइन भने हातसम्म काटिन्छ भन्ने किसिमको थ्रेट भयो चाहिँ केही तत्कालीन चाहिँ अब उसका व्यवस्थाका पृष्ठपोषकहरूबाट। र त्यसबाहेक पनि भनौँ अब यो हामी 46 पछि पनि त्यो अवस्था चाहिँ भनौँ न पूर्ण रूपले चाहिँ पत्रकार स्वतन्त्र भएको अवस्थाहरू छैन। मैले मेरो आफ्नै भोगाइमा पनि अब 36 साल अगाडिका समयका चाहिँ व्यवस्था विरुद्ध थियो। हामीलाई चाहिँ कुनै पनि त्यो थिएन, कुनै पनि बेला भनौँ सीमा बाहिर पनि जानुपर्ने वा लुकेर बस्नुपर्ने ती अवस्थाहरू थिए। केही छापिएपछि आउने प्रतिक्रियालाई चाहिँ हामीले बुझेर मात्रै हामी चाहिँ त्यही अनुसार बाहिर निस्किने कि के गर्ने भनेर सोच्थ्यौँ। तर 46 पछिको अनुभूतिमा पनि कतिपय त्यस्ता समयकालहरू भए, सङ्कटकालको बेला पनि धेरै त्यो भोगियो हामीले पनि। त्यसपछि चाहिँ अब भनौँ राजा ज्ञानेन्द्रको कु गरेको बेलामा पनि हाम्रो चाहिँ त्यो भोगाइहरू रह्यो। र त्यसपछि पनि अब विभिन्न कालखण्डमा मलाई लाग्छ अहिले पनि पत्रकारिता पूर्ण स्वतन्त्र हुन सकेको छैन मेरो आफ्नो चाहिँ उसमा। र अझ अहिलेको समयमा त एउटा पत्रकारले स्वतन्त्र रूपले बाँच्न चाहन्छु भनेर भन्दाखेरि उसले धेरै सङ्घर्ष गर्नुपर्ने अवस्था छ अझै पनि। त्यो पूर्ण रूपले स्वतन्त्र र निष्पक्ष हुनलाई धेरै कठिनाइहरू छ अझै पनि। त्यो कठिनाइ चाहिँ के कारणले भइरहेको छ अथवा त्यो कठिनाइ हल गर्नको लागि चाहिँ कसले के गर्नुपर्छ जस्तो लाग्छ तपाईँलाई चाहिँ? अब यसमा साझा प्रयासबाट मात्र सम्भव छ यो कुराहरू। अब धेरैको भोगाइ हुनसक्छ होला, तर कतिपयले त्यो कुरोहरू त्यो विषयमा केन्द्रित हुन नसकिरहेको अवस्था हो कि भन्ने मलाई लागेको छ। तमाम अभ्यासहरू भए यो पत्रकारितालाई व्यावसायिकतातिर लाने प्रयासहरूमा जुटेकै छौँ, हामी सबै लागिरहेकै छौँ। हाम्रो सबैको मोटो पनि छ त्यसैका लागि। तर यो पत्रकारिताको प्रवर्धन पूर्ण रूपमा र यसलाई चाहिँ पत्रकारहरूलाई पत्रकारको हकित संरक्षण गरेर कसरी लाने भन्ने कुराहरूलाई एउटा भनौँ त्यसको निम्ति नितान्त एकजुट भएर गर्ने प्रयासहरूका तर्फ चाहिँ त्यस्ता केही कार्यक्रमहरू अघि सारिएको देखिन आएको छैन। र यो महासङ्घ निर्वाचनका बेलामा उठ्ने उम्मेदवारहरूले त्यति बेला पत्रकारको हकितलाई नै मुद्दा चाहिँ बनाउनुहुन्छ प्रायः सबै उम्मेदवारले। त अरू बेला चाहिँ किन त्यो हकित मौन रहन्छ त? पत्रकारको हकित केसँग जोडिएको छ? एउटा इमान्दार पत्रकार प्रायसँग चाहिँ आफूसँग लडिरहेको हुन्छ र आफ्ना समाचारहरूसँग उसले जुन किसिमले त्यो पूर्ण चाहिँ समाचार ल्याउनका लागि जुन प्रयास गरिरहेको हुन्छ, त्यो समाचार ल्याइसकेपछि त्यसका परिणामका भोगाइहरू चाहिँ जुन भोगिरहेको हुन्छ, ती अवस्थाहरूका विषयमा कतिको चाहिँ समग्र सङ्गठन वा चाहिँ त्यसका चाहिँ अगुवाहरू भनौँ न, हामी पत्रकारका अगुवाहरू चाहिँ उहाँहरू कतिको चिन्तित हुनुहुन्छ भने त्योतर्फ चाहिँ अझै पनि मलाई लाग्छ त्यति प्रयासहरू हुन सकेको छैन। त्यति भनौँ अभियान नैकै रूपमा चाहिँ त्यस्ता कुनै कार्यक्रम अगाडि आएको चाहिँ मैले चाहिँ
अनुभूति गर्न सकेको छैन। जस्तो यो पत्रकारिताको विषयलाई यहीँनिर रोकेर म अझै अलिक पछाडि फर्किन चाहन्छु। जति बेला तपाईँ स्कुल पढ्दै हुनुहुन्थ्यो अथवा तपाईँको फ्यामिली ब्याकग्राउन्डको विषय थियो, हामीले यो कार्यक्रममा मान्छेको नितान्त व्यक्तिगत विषयहरूलाई पनि हामी उठान गर्छौँ। तपाईँको फ्यामिली ब्याकग्राउन्ड कस्तो थियो अथवा तपाईँको आर्थिक हिसाबले अथवा शैक्षिक हिसाबले कस्तो खालको ब्याकग्राउन्डबाट बिलङ गर्नुहुन्छ तपाईँ चाहिँ? मेरो पिताजी भनौँ न 7 साले उहाँ जनक्रान्तिको बेलाको उहाँ त्यसमा संलग्न हुनुभएको हो। त्यो पृष्ठभूमि भएको कारणले गर्दाखेरि अब मेरा भनौँ जेठो बुवा, माइल बुवा र मेरो बुवा त्यो उहाँ चाहिँ 4 सालदेखि नै राजनीतिक चेतना चाहिँ उसमा संलग्न हुनुहुन्थ्यो र तत्कालीन राणाहरूको जुन चाहिँ थियो त्यति बेला व्यवस्था त्यसको विरुद्धमा चाहिँ उहाँहरू जोडिनु भएको थियो र त्यसले गर्दाखेरि पनि यो पिताजी र को एउटै ठाउँमा बसाइ हुन सकेन कतै एकै जिल्लामा र पछि त्यही क्रममा उहाँ कैलालीमा जानुभयो, सङ्गठन पनि बनाउने निर्माण र त्यो अभियानलाई अगाडि बढाउने सिलसिलामा र मेरो जन्म त्यहीँ भएको हो र पिताजीको निकटता मैले धेरै पाउन सकेन किनभने उहाँ प्रायः जसो आफ्नै कार्यक्रम सिलसिलामा अब घरमा जाने नियमित बस्नलाई नै उहाँलाई पनि सायद कठिनाइ हुन्थ्यो होला, निगरानीमा चाहिँ सधैँ भइराख्नुपर्ने। त्यस कारणले गर्दाखेरि र त्यसैले गर्दाखेरि म स्थानीय त्यहाँ कैलालीमा अब गाउँमा प्रारम्भिक चरणमा केही मेरो कखरा त्यहाँ अध्ययन भयो। त्यसपछि मेरो ठुलबुवा प्रवासमा हुनुहुन्थ्यो यता भारत यो बहराइचमा, त्यहाँ म केही समय त्यहाँ अध्ययनको लागि गएँ। त्यसपछि म नेपालगञ्ज आएँ अनि नेपालगञ्जमा फेरि म अनि शिशु कक्षाबाटै यहाँ पनि अध्ययन गरेर अनि मैले बिस्तारै यता आफ्नो एउटा चाहिँ ठाउँ बनाउन सकेँ भन्नुपर्छ। मैले जस्तै नेपालगञ्जको बस्ती विकासको सुरुवाती चरणदेखि नै तपाईँ यहीँ हुनुहुन्छ? हजुर, यहाँ जुन बेला मूल सडकहरू पनि ढुङ्गे सडकको रूपमा थिए, मलाई मेरो स्मृतिमा छ त्यो यो बत्तीको ठाउँहरू चाहिँ जुन पोलहरू छन्, पोलहरू काठका पोलहरू थिए, तर जुन भित्री चोकहरू छ त्यहाँ भनौँ ल्याम्प पोस्टहरू थिए र त्यहाँ छुट्टै बत्ती बालिन्थ्यो। त्यो गएर चाहिँ एकजना मान्छेले त्यो यो विद्युतको नभएर छुट्टै मटेरियलको बत्तीहरू बालिन्थ्यो। हजुर, जस्तो तपाईँलाई कस्तो लाग्छ त्यति बेलाको नेपालगञ्ज सहर र अहिलेको नेपालगञ्ज र आधुनिक सहरको रूपमा विकास भइरहेको सहरलाई यसो मूल्याङ्कन गर्ने बेलामा आकाश पाताल अथवा कायापलट नै भइसकेको छ, कस्तो लाग्छ यो कुरा सम्झिँदाखेरि चाहिँ? विकास भवनहरू बनेका छन्, सडकहरू बने, तर संस्कृति बिस्तारै हराउँदै गएको छ। जुन यस मौलिक संस्कृति हो बिस्तारै हराएको चाहिँ महसुस भएको छ र त्यसबाहेक विगतमा जुन एउटा मान्छेको आत्मीयता हुन्थ्यो त्यो बिस्तारै त्यो पनि चाहिँ हराउँदैछ र केही हदसम्म विकासको नाममा भइरहेका जुन अभ्यासहरू छन् त्यसमा सबैभन्दा दुःखदायी पक्ष के छ भने त्यो प्राविधिक होस् वा सम्बन्धित जनप्रतिनिधिहरू हुन्, उहाँहरूले त्यसको लङ टर्म चाहिँ त्यसको के होला त परिणति भोलि यो काम गर्दाखेरि भन्ने त्यो ख्याल नगरेर गर्ने कामहरू केही भएका छन्। खास गरेर यहाँका पोखरीहरू मासेर जुन भवन बनाउने या केही संरचनाहरू निर्माण गर्ने कामहरू भइरहेका छन्, त्यो दुःखदायी पक्ष छ। त्यो भोलिको लागि चिन्ता नगरेर चाहिँ गर्ने कामहरू भइरहेका छन्। यसले सायद नेपालगञ्जलाई थप समस्याहरू भोलिका दिनमा बेहोर्नुपर्छ मलाई लागेको।
जस्तो नेपालगञ्ज चाहिँ सद्भावको सहरको रूपमा पनि चिनिन्छ। यहाँ चाहिँ विभिन्न जाति भाषा र संस्कृति भएका मानिसहरूको बसोबास छ अहिले पनि होइन। अझ त्यसमा पनि मधेसी मूलका समुदायहरू त्यसै गरी पहाडी समुदायहरूको बस्ने जुन एउटै थलोको रूपमा विकास भएको छ हुँदै आएको छ। यो चाहिँ पहिलेदेखि नै हुँदै आएको हो अथवा बिचमा विकास भएको सन्दर्भ हो? यो चाहिँ सद्भावको सहर पहिले थियो, अहिले एउटा उपमा जोडिएको मात्र हो। तर राजनीतिले जुन किसिमका राजनीतिक परिवर्तन भएर त्यसमा मानिसलाई जुन किसिमको चाहिँ एउटा छुट्टै किसिमको अब त्यो चेतना त म भन्दिनँ, त्यो चेतनाको विसङ्गति पक्ष हो। त्यहाँ जुन किसिमको चाहिँ एउटा भनौँ चाहिँ त्यो उपज भयो, त्यसले गर्दाखेरि अझ पहिलेको तुलनामा मलाई लाग्दैन सद्भाव अहिले अलिकति केही एउटा भनौँ प्रसङ्ग उठोस् त्यहाँ कुन थरको हो, कुन जातिको हो, कुन समुदायको हो त्यो खोजी हुन्छ। निर्वाचन होस् न कुनै चाहिँ निर्वाचन होस् त्यहाँ त्यो खोजी हुन्छ भनेपछि सद्भावको सर कसरी रह्यो यो विषयमा एकदमै पहिलेभन्दा म त हेर्दैन। पहिले त हामी सम्बोधन गर्दाखेरि पनि कसैलाई आफूभन्दा अग्रजलाई नामले सम्बोधन गर्थेनौँ, दादा भैया काका मामा स्थानीय चाचा भनेर त्यो। अनि त्यस्तै त्यो एउटा टोलमा सबै चाहिँ एकअर्कालाई सम्बोधन गर्दा नाता लाएर गर्थे। त अहिले त्यो छैन। अहिले म त काठमाडौँतिरको जस्तो कल्चर यता पनि आइसकेको जस्तो महसुस हुन्छ। मानिस आफ्नै काममा व्यस्त छ, बिहानै निस्किन्छ, बेलुका फर्किन्छ, त्यसपछि त्यो आत्मीयता त्यो सम्बन्ध पहिले जस्तो छैन। टोलभित्र पनि त्यस्तो कमै देखिएको छ। जस्तो तपाईँ पढ्ने बेलामा कतिको ट्यालेन्टेड हुनुहुन्थ्यो त्यति बेला? जस्तो कतिको जेहेन्दार अथवा कतिको ट्यालेन्टेड विद्यार्थीको रूपमा चाहिँ गनिनुहुन्थ्यो स्कुल लेभलमा? म 7-8 कक्षासम्म ठिकै भन्न सक्छु। म आफूलाई एकदमै ट्यालेन्ट पनि भन्दैन। 7-8 कक्षासम्म मेरो 9 कक्षासम्म कहिले पनि रुकावट भएन। 10 कक्षादेखि अब अलिकति के भने यो विद्यार्थी राजनीति अलि तत्कालीन चाहिँ समयको कारणले गर्दाखेरि त्यतातिर धेरै मिसिँदाखेरि पनि मेरो शिक्षा प्रभावित भयो र जेन तेन 2031मा मैले पास गरेँ एसएलसी। त्यसपछि पनि जुन यहाँ क्याम्पसमै म आए तत्कालीन समयमा सर्टिफिकेट लेभल भनेर भन्थ्यो, त्यसमा त्यो पढ्दाखेरि पनि मैले हाम्रो सेमेस्टर सिस्टम थियो। सेमेस्टर सिस्टम मैले 2 वर्ष क्लियर गर्नुपर्ने 4 वर्ष लाग्यो मेरो है। अब तर डिप्लोमामा फेरि चाहिँ गर्दाखेरि मैले टाइमली गरेर मैले स्कलरसिप पनि पाएको हो। त्यो बेला फेरि म त्यो अलिकति त्यतातिर साह्रै मेरो बिग्रियो भनेर अलि समय दिएँ र मैले स्कलरसिप पनि पाएँ। हाम्रो पिरियड 36-38 सालमा मैले डिप्लोमा क्लियर गरेको। 36-38 को ब्याच यस्तो रह्यो कि त्यो बेला 7-8 जना हामी चाहिँ साथीहरू लगभग सबै क्लियर भएको थियो। अरू साथीहरू पछाडि नै रहनु भएको थियो। मलाई टाइमली चाहिँ त्यो किसिमको एउटा टिम चाहिँ निर्माण भएको थियो हाम्रो चाहिँ एकअर्कालाई सहयोग गर्ने। त्यो वातावरणले पनि अलिकति पढ्नतर्फ फेरि चाहिँ उ भयो। तर त्यसपछि फेरि विद्यार्थी आन्दोलनकै विद्यार्थी एउटा चाहिँ राजनीति चरममा भयो हुँदाखेरि किर्तिपुरमा म पढ्दाखेरि फेरि मलाई मेरो तितो नै अनुभव छ। पढाइ नहुने कहिले पनि सधैँ कार्यक्रमहरू भइराख्ने, फेरि त्यसले बाधा। त्यो राजनीतिक गतिविधिहरूले चाहिँ तपाईँको जीवनमा बिहेको महत्त्व अथवा त्यो सन्दर्भ चाहिँ कसरी जुट्यो तपाईँको? मेरो लेट म्यारेज हो। म 35 वर्षको उमेरमा बल्ल मैले विवाह चाहिँ गरेको हुँ। त्यसको केही कारण थियो? कारण अब हामी त अरू नेताहरूलाई कतिलाई हेर्छौँ अविवाहित भएर बसेको र उहाँहरूको विषयमा कोट्याउन खोज्छौँ। तर मलाई आफ्नै पनि लागेको मानिस जब अरूका निम्ति या अन्य
विषयमा बढी केन्द्रित हुन्छ त्यो बेला आफ्नो विषयमा सोच्ने फुर्सद सायद पाइरहेको हुँदैन। मलाई अहिले पनि कतिपय अवस्थामा लाग्छ घरेलु विभिन्न समस्याहरूसँग जेलिँदाखेरि यो कतै म यो चाहिँ गर्नुपर्ने थियो कि थिएन चाहिँ भनेर त्यो पनि सोच्ने अवस्था आउँछ कहिलेकाहीँ। तर यो एउटा पार्ट हो जीवनको भन्ने पनि चाहिँ पछि अनुभव हुन्छ। कतिपय साथीहरूलाई हेर्छु अविवाहित भएर बस्नुभएका साथीहरू उहाँहरूको चाहिँ व्यवहार उहाँका भगाइहरू फरक हुँदो रहेछन् र यो सबभन्दा गाह्रो कठिन काम भनेको पनि एउटा चाहिँ घर परिवार सम्हालेर बस्नु पनि सबभन्दा जीवनको कठिन पार्ट रहेछ भनेर चाहिँ मलाई त्यो चाहिँ महसुस भएको छ। जस्तो त्यसले पनि फेरि जीवनलाई अगाडि बढाउनका लागि एउटा ऊर्जा प्रदान त गर्छ होला नि त होइन? त्यो त स्वाभाविक एकदमै, किनभने जब अर्कालाई सोच्दा सोच्दै जब आफ्ना परिवारका विषयमा सोचिन्छ तब मान्छेले चिन्ता सुरु गर्छ। अर्काको विषयमा हुँदाखेरि त्यति चिन्तित हुँदैन मानिस, ठिकै छ जे परिणाम हुन्छ देखा जाला भन्ने हुन्छ। तर आफ्नो चाहिँ परिवारको भविष्य वर्तमानसँग चाहिँ जब चाहिँ मानिस जोडिन्छ र त्यो विषयमा सोच्न थाल्छ अनि त्यहाँ चिन्ता सुरु हुन्छ र त्यो चिन्तालाई हामीले अरूको चाहिँ जीवनसँग पनि गाँसेर हेरिदियो भने सायद मलाई लाग्छ मानिसले चाहिँ नकारात्मक भन्दा यो गर्नुपर्ने रहेछ भन्ने किसिमको चाहिँ सोच बढी हुन सक्छ कि जस्तो लाग्छ। तर तपाईँको कुरा सुन्दाखेरि चाहिँ विवाह घर परिवार भन्दा पनि समाज बढी महत्त्वपूर्ण हो भन्ने लाग्छ होइन तपाईँलाई? मैले केही समय पुरै बिर्सेरै सामाजिक क्षेत्रमा म त्यो जेसीमा पनि जोडिएँ। जेसीकोमा चाहिँ नितान्त त्यो राति सुत्दा निन्द्रा नपर्दासम्म त्यही मातृ चाहिँ विषय संस्थाको विषयमा सोचेर हामी चाहिँ बस्थ्यौँ जति साथीहरू त्यसमा संलग्न भयो। त्यस्तै अब यो राजनीतिक कारणले पनि विद्यार्थी राजनीतिमा हुँदाखेरि पनि हामी राति 2-2 बजे 3-3 बजेसम्म पनि त्यो अभियानमा संलग्न भइरहेको हुन्थ्यौँ। त्यसले गर्दाखेरि अब अन्यतिर सोच्ने त्यो टाइमै भएन। अब भनौँ अब त्यो नहुँदो रहेछ। मानिस एउटै उसमा केन्द्रित भएपछि चाहे तपाईँ भोलिका दिनमा अब केही लेखन विषयमै लागौँ या शिक्षामै अब यो पढाइ म पुरा गर्छु भन्ने किसिमले लाग्नुभयो भने त्यो चरणलाई पुरा नगर्दासम्म तपाईँ अन्यतर्फ चाहिँ कन्सन्ट्रेट सायद मलाई लाग्छ त्यसमा कन्सन्ट्रेट भएपछि अन्यतिर लाग्नु हुँदैन जस्तो मलाई लाग्छ। मेरो जीवनमा पनि त्यही भयो। जस्तो तपाईँलाई चाहिँ समाजको के कुराले बढी प्रभावित बनाइरह्यो? मैले वास्तवमा धेरै कुरामा विगतमा भविष्य भोलि के होला आफ्नो लागि भन्ने कुरामा नसोचेर पनि धेरै किसिमका त्यस्ता चाहिँ नै भनौँ त्यो किसिमले आफूले लागिरहे विभिन्न पक्षमा लाग्दाखेरि। अहिले आएर सोच्छु सायद मैले त्यो प्लान गर्नुपर्ने रहेछ लाइफमा। अब अहिले भनौँ नयाँ पुस्ता साथीहरूलाई मैले चाहिँ नि हुन त अहिले नयाँ पुस्ता विगतभन्दा अलि फास्ट छ होइन। धेरैले क्यारियरको बारेमा पहिलो प्राथमिकता दिइरहेका छन् नयाँ पुस्ताले, त्यो राम्रो पक्ष हो। हामीले त्यो सोचिएन त्यो क्यारियर भोलि के होला आफ्नो चाहिँ लाइफलाई कसरी चाहिँ हामी सेट गर्ने भन्ने किसिमको चाहिँ त्यो विषयमा नसोचेर हामी समग्रमा चाहिँ जुन किसिमको त्यो बेला हामी दीक्षित भयौँ आफ्ना गुरुहरूबाट या भनौँ राजनीतिक गुरु भनौँ वा अन्य क्षेत्रीय गुरुहरूबाट त्यही ढङ्गले मात्रै हामी अगाडि बढ्यौँ। तर अहिलेको भनौँ डिजिटल युग या अहिलेको चाहिँ जुन प्रविधि भयो प्रविधिको विकाससँगै नयाँ पुस्ता चाहिँ फरक भइसकेको छ। जस्तो अलि लामो समय जीवन बाँच्नुभयो, पछाडि फर्केर हेर्दाखेरि चाहिँ आफ्नो जीवनलाई चाहिँ कसरी हेर्नुहुन्छ? आफू चाहिँ सक्सेसफुल मान्छे तपाईँलाई लाग्छ अथवा मैले जीवनमा जति गर्न सक्थेँ त्यो कुरा चाहिँ मैले गर्न सकिनँ भन्ने महसुस चाहिँ हुन्छ? त्यो कहिलेकाहीँ लाग्छ। म जुन समय फर्केर आएको छ त्यहाँ कहाँ मेरो कमजोरी भयो। यदि मलाई त्यो फेरि चाहिँ मैले त्यो यदि चाहिँ आफूले त्यो समय चाहिँ तिर फर्किन पाउँथेँ भने उमेरको हिसाबले सायद म त्यसलाई चाहिँ पुनः सुधार गरेर अगाडि बढ्न सक्थेँ कि जसले गर्दाखेरि
भनौँ मलाई अझ मेरा कमी कमजोरी चाहिँ नि सुधार्नुको साथसाथै मलाई अझ चाहिँ नि बढी स्थापित हुने ठाउँहरू चाहिँ नि अवसरहरू मैले चाहिँ नि गुमाएको हो। त्यो चाहिँ नि ती दिनहरूमा चाहिँ नि म चाहिँ नि फर्किन चाहन्थेँ यदि त्यस्तो मिल्थ्यो भने र लाग्छ मलाई मैले गरेका चाहिँ नि ती केही कमजोरीहरू केही बढी उदार भएर पनि कतिपय अवसर गुमाएको छु र केही लापरवाहीका कारण पनि गुमाएका छु। ती सबै कुराहरूलाई चाहिँ नि कमसेकम अरू साथीहरूसँग समेट्नको लागि नै मैले त्यो वास्तवमा लेखन एउटा चाहिँ नि गर्न सक्यो भने यो भयो मेरो जीवनका विभिन्न चरणमा कमसेकम त्यो विषयमा हेक्का राख्नुपर्ने रहेछ। ती बाँकी साथीहरूले त्यस्तो भावी दिनहरूमा त्यस्तो नगरौँ भन्ने किसिमको चाहिँ नै पनि हुन्छ कि भन्ने मलाई लागेको छ। यदि तपाईँको जीवनमा लेखन यदि हुन्थेन भने चाहिँ के हुन्थ्यो जस्तो चाहिँ लाग्छ? लेखन मेरो सबभन्दा वास्तवमा मलाई रुचि भनेकै अलिकति लेख्ने नै हो अहिले र मानिस योसँग जोडिनु भनेको अध्ययन र लेखन चाहिँ नि यो दुईटा कार्यसँग जोडिनु भनेको मानिस जब अन्य क्षेत्रबाट मन उचाट हुन्छ त्यति बेला यो आफूलाई भनौँ यो तनावबाट मुक्त गर्ने वा केही हदसम्म विषय बदलिएर चाहिँ नि बस्ने चाहिँ नि त्यो एउटा बाटो हुन्छ जस्तो मलाई लाग्छ। त्यसको लागि पनि चाहिँ नि यदि म लेखन कार्यमा जोडिन्थेन भने सायद म अझ बढी यो भनौँ तनाव भोग्नु पर्ने हुन सक्थ्यो वा चाहिँ नि म चाहिँ नि स्वास्थ्यसँग पनि चाहिँ नि त्यो विभिन्न समस्या जटिलतासँग जोडिरहेका हुन्थे कि जस्तो मलाई लाग्छ। त्यही त जीवनको एउटा सफलताको मापदण्ड हुन्छ नि होइन? जस्तो धेरैलाई लाग्छ मान्छेले पैसा कमायो गाडी किन्यो बङ्गला ठडायो भने मान्छे चाहिँ सक्सेस हो भन्ने नेपाली समाजको बुझाइ र त्यो मापदण्ड उसले निर्धारण गरेको छ। तर हामीले अथवा तपाईँले भनेअनुसार जो मान्छे पढेको छ जो मान्छे लेखेको छ जसले चाहिँ समाजलाई अगाडि बढाउनका लागि जो काम गरिरहेको छ त्यो मान्छेको मूल्याङ्कन यो समाजले गर्न सकेन भन्ने फिल चाहिँ तपाईँलाई हुन्छ कि हुँदैन? अहिले समाजले भन्दाखेरि त्यो समाजले त गरिरहेको छ नि। जस्तो मेरो समयका साथीहरूले या मेरो समयका जुन समाज छ उसले त म कसरी हिँडेको छु कसरी यो ठाउँमा पुगेको छु र यो मान्छे कस्तो भन्ने राम्ररी चिनेको छ। तर नयाँ पुस्ता जसले मेरो विगत थाहा छैन उसले मेरो विषयमा लेख्दाखेरि म आफूले जे भन्यो त्यही मात्रै लेख्छु। यहाँ मैले धेरैको सफलताको कथा लेखिएको हेर्छु कि तर उनीहरूको विगत के थियो कसरी स्थिति त्यो ठाउँमा पुगे भन्ने कुरा के त उहाँलाई पनि थाहा छ कि त्यो समयकालका ती चाहिँ नै पुस्तालाई थाहा छ। त्यस कारणले गर्दाखेरि यो विषयमा मलाई एउटा दिने कुरा मात्रै के हुन्छ भने मानिसले आफ्नो सफलताको कुरा गर्दाखेरि केवल त्यो राम्रो प्रसङ्ग मात्रै जोडेर गरिरहेको हुन्छ वा सङ्घर्षका कुराहरू ल्याइरहेको हुन्छ। तर कतिपय त्यस्ता व्यक्तिहरू छन् जसले आज गाडी किनेर हिँडेका हुन् वा विगतभन्दा धेरै बदलिएका हुन्। उनले गरेका कसरी त्यो चाहिँ ठाउँमा पुग्न सके कसरी त्यो स्तरमा पुग्न सके भन्ने कुराको लेखाजोखा समाजले गरेको छ। खालि मेरो भनाइ के हो भने यो क्षेत्रसँग पत्रकारिता क्षेत्र वा चाहिँ यो लेखन क्षेत्रसँग जोडिएका साथीहरूले यो सफलताको कथा लेख्दाखेरि महिमा मण्डन गर्ने कार्य गर्नु हुँदैन। उसको चाहिँ नै हिस्टोरिक ब्याकग्राउन्ड पनि अलिकति त्यो ल्याइदियो भने त्यो चाहिँ नै एक्चुअलिटी चाहिँ नै फ्याक्ट फाइन्डिङ त्यो गर्न जरुरी छ चाहिँ भन्ने मलाई लाग्छ। यो अलि यो चाहिँ नै मानिसको चाहिँ नै उसँग जोड्दाखेरि जो तत्कालीन चाहिँ नि समयकालमा चाहिँ त्यो मान्छेको चाहिँ विगतलाई जानेको हुन्छ ऊ हाँसिरहेको हुन्छ। तर यहाँ हामी चाहिँ लेख्दाखेरि उहाँ चाहिँ एकदमै चाहिँ नि वास्तवमा चाहिँ नि गजबैले चाहिँ नि उहाँको चाहिँ नि ऊ परिवर्तन भयो उहाँले चाहिँ फड्को मार्नु भयो भनेर चाहिँ लेखिरहेको हुन्छौँ। हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँसँग कुरा गर्नुपर्ने धेरै थिए धेरै कुराहरू कोट्याउनु पर्ने बाँकी नै थियो।
तथापि हामी कार्यक्रमको अन्तिम चरणमा चाहिँ अब भोलिका दिनहरूमा के कस्तो योजना बनाइरहनु भएको छ? किताबको पाटो छँदैछ, त्यो बाहेक अरू कुनै विषयहरू छन् त्यस्तो योजनाहरू? मैले खासै अब जस्तो मैले अहिले आएर आफ्नो उमेरको हिसाबले पनि अब विचार गर्नुपर्ने हुन्छ कतिपय कुराहरू। मैले त्यस कारणले गर्दाखेरि पनि धेरै अब लामो सोचभन्दा पनि एउटा एक दुईवटा त्यस्ता फरक किसिमका चाहिँ केही कृति या पुस्तक भनौँ, केही आफ्ना अनुभव त्यसलाई चाहिँ नि राखिदिन सक्यो भने चाहिँ नि त्यो एउटा चाहिँ प्राथमिकताको उसमा राखेको छु। र अर्को राजनीतिक चाहिँ नि जुन विगत समयका खास गरेर 46 अघिका केही चाहिँ नि सङ्ग्रहहरू छन् मसँग। मैले विभिन्न ठाउँमा जाँदाखेरि त्यस्तो कुराहरू पाएको छु। त्यसलाई पनि सँगालेर चाहिँ नि एउटा सानो चाहिँ नि केही निकाल्न सकिन्छ भन्ने कोसिस गरिरहेको छु। खास गरेर यो पश्चिम क्षेत्रको जुन राजनीतिक चाहिँ नि फरक स्टेजहरू छन् त्यसमा चाहिँ नि हाम्रो नरेन्द्र पिटरजी हुनुहुन्छ, उहाँले पनि त्यो कुराहरू गर्नुभएको थियो र उहाँसँग पनि म बराबर जोडिरहेको छु त्यो विषयमा। र अर्को मलाई लाग्छ अब अलिकति म आफ्नो भन्दा पनि आफ्नो परिवारलाई केही दिनको लागि केही सकिन्छ कि छोडेर जानलाई भनौँ भोलिका दिनमा कमसेकम केही छोडेर जान सकिन्छ भन्ने त्यो विषयमा अलि सोच बनाइरहेको छु। र जुन मेरा भएका आफ्ना चाहिँ नि सम्पत्ति छन् अब त्यो मैले आफूले जोडेको भन्दा पिताजीले जुन छोड्नु भएको छ त्यही नै छ मेरो लागि। र त्यसमा चाहिँ नि केही थपेर जान सकिन्छ भन्ने त्योतर्फ चाहिँ नि अलिकति सोच बनाएको छु। त्यति मात्र हो, धेरै ठुलो सोच अहिले पालिसकेको छैन भन्नुपर्छ। ओके, आजको कार्यक्रममा समय दिनुभयो, यो संवादका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी। धन्यवाद हजुर। आज हामी कुराकानी गऱ्यौँ वरिष्ठ पत्रकार हेमन्त कर्माचार्यसँग। आजको कार्यक्रम तपाईँलाई कस्तो लाग्यो? तपाईँको प्रतिक्रिया, सल्लाह र सुझाव तपाईँले दिन सक्नुहुन्छ। टिकटकमा हामी यस्तै जीवन जगतका विषयमा कुराकानी गर्छौँ, जीवन भोगाइका विषयमा कुरा गर्छौँ। भोलिको सन्दर्भमा फेरि हामी उपस्थित हुनेछौँ। अहिलेको बसाइबाट पनि हामी बिदा चाहन्छौँ। नमस्कार।